हेलो एन्ड नमस्ते फ्रेन्ड वेलकम टु होलिपोट चितो नेसनल पार्कबाट दुःखद रिपोर्टहरू अगाडि आइरहेको छ कि चितो नेसनल पार्कमा राइनोजहरूको मृत्युको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र भर्खरैको जो जवान राइनो हुन्छ तिनीहरू पनि मरिने सङ्ख्या बढ्दै गइरहेको छ र धेरै जसो सिकारको कारणले मरिरहेको छन् र आज हामीले यो भिडियोमा फुल तरिकाले डिस्कस गर्छौँ कि राइनो नेपाललाई किन इम्पोर्टेन्ट छ र राइनोले गर्दाखेरि नेपाललाई के के फाइदाहरू भएको छ र राइनोलाई पिडजप गर्न चाहिँ नेपालको किन एउटा ड्युटी या एउटा दायित्व हरेक नागरिक हरेक एउटा नेपालीको हो भनेर मैले यो भिडियोमा डिस्कस गर्न गरिरहेको छु यो भिडियो अन्तत हेरिदिनु होला र यो भिडियो मन परेको यो च्यानल लाइक सब्सक्राइब बनाउन भेट्सिनु होला यहाँ यहाँदेखि दिन सक्नुहुन्छ राइनोज आर डाइङ अर्ली इन द चितो नेसनल पार्क अगन सिन्स अक्टोबर अहिले अक्टोबर ग्यार हो र यो भिडियो मलाई बनाउँदाखेरि अक्टोबर ग्यार चलिरहेको छ र अक्टोबरको सुरुवातदेखि अहिले ग्यार दिनमै चाहिँ कतिवटा राइनोको मृत्यु भेटिसकेको छ नि पाँचवटा राइनो मृत्यु भेटिसकेको छन् र चितो नेसनल पार्कको टोटल एरिया होला भन्दाखेरि त्यो एरिया रहेको छ नाइन हन्ड्रेड फिफ्टी टू स्क्वायर किलोमिटर यसलाई अलिलाई मैले एउटा क्लियर म्यापमा देखाउँछु यो ठुलो म्याप म्याप्सको यो नेपाल हामी प्यार देश यहाँ इन्डिया रहेको छ यसलाई हामीले जुम आउट यहाँ यहाँथि देख्न सक्नुहुन्छ यो हरियोमा एउटा प्याज देखिन्छ नि यो जुम आएर यहाँ पनि यो हरियो जुन जुन भाग हरियो देखेको छ नि जङ्गल जस्तो टाइपको अनि यहाँ यहाँथि इन्डियाको साइडतिर पनि देखिएको छ यो भनेको के हो यो भनेको चितो नेसनल पार्क नेपालतिर र इन्डियातिर यसलाई के भन्छन् वाल्मिकी टाइगर रिजर्भ यहाँको एनिमलहरू फ्रिली एउटादेखि अर्को बोर्डरमा ट्राभल गरिरहेको हुन्छन् र इन्डियामा यसमा मेन्ली चाहिँ के इम्पोर्टेन्ट छन् इन्डियालेमा धेरै टाइगरहरू भेटिन्छन् नेपालको चितन नेसनल पार्कमा के भेटिन्छन् धेरै राइनोहरू र यस्तो अर राइनो र टाइगरहरू बोर्डर क्रस गरिरहेको छन् किनकि बोर्डरहरूको हुमेन मेट हो नेचरमा कहिले पनि बोर्डर हुन्न र वाइ राइनो इम्पोर्टेन्ट फर नेपाल अनि नेपालमा चाहिँ राइनो किन इम्पोर्टेन्ट छ त अब हामीले राइनो मरेको राइनोको अर्ली मोर्टालिटी भएको त कुराहरू तर इम्पोर्टेन्ट नेपाललाई किन छ नेपालीहरूले किन यसको बारेमा धेरै इच्छुक हुनुपर्छ र धेरै कुरा बुझ्नुपर्छ कि किन मृत्यु भइरहेको छ र अब चितो नेसनल पार्क अन एमाउन्ट टू रुपिज टु हन्ड्रेड फोर्टी सिक्स मिलियन रुपिज यो चाहिँ मिलियन रुपिज हो इन टु थाउजन्ड फिफ्टिन दुई हजार पन्ध्रमा मात्रै नेपालको चितो नेसनल पार्कलाई कति कमाएको थियो टु हन्ड्रेड फोर्टी सिक्स मिलियन रुपिज जो चाहिँ पहिलो नम्बरमा छ र दोस्रो नम्बरमा के छ सगरमाथा नेसनल पार्क हामीले भन्दाखेरि हामीले भन्छौँ हिमाल प्रिजर्भ गर्नुपर्छ माउ माउन्टेन हिल्ली रिजनको एउटा ब्युटीहरू हुन्छ धेरै टुरिस्टहरू आउँछन् तर हामीले एउटा कुरा मेन कुरा के बिर्सिन्छ भने टुरिस्ट ब्युटी मात्रै हेर्न टुरिस्टहरू के हेर्न आउँछन् नेचुरल बिङ्ग्सहरू के के त्यहाँ जङ्गली जनावर वाइल्ड लाइफहरू कस्तो छ कति खुसीहरूले त्यहाँ वाइल्ड लाइफहरू खेलिरहेका छन् भनेर हेर्न आउँछन् र एमा चाहिँ केले टप गरेको छ नि चितो नेसनल पार्क किनकि चितो नेसनल पार्कमा सन्दा धेरै देशमा सन्दा धेरै राइनो कहाँ पाइन्छ रा। चितो नेसनल पार्क र धेरै जस्तो मान्छेहरू बाहिर देशबाट चितो नेसनल पार्क वान हन्ड राइनो भनिन्छ त्यो हेर्न चाहिँ कहाँ आउँछन् चितो नेसनल पार्कमा त्यसले गर्दा हाम्रो देशमा एउटा हेबी भन्न सकिन्छ रेभेन्यू जेनेरेट हुन्छ जसले मिलियन पिपुलहरूलाई चाहिँ जब प्रोभाइड गरिरहेको हुन्छ डाइरेक्टली र इन्डाइरेक्टली र हाम्रो नेसनल ट्रेजरीमा नि यसले पैसा दिइरहेको हुन्छ त्यही भएर राइनोको एक उन्टा लाइफ भनेको इम्पोर्टेन्ट छ र हामीले चाहिँ राइनोलाई त्यति क्रेडिट दिनौँ जति क्रेडिट हामीले दिनुपर्ने राए, हो र राई राइनोको यति मृत्यु भइरहेको छ तर नेसनल न्युजहरूमा कहिले पनि कभरेजहरूले देख्नु भएको छैन यस्तै अरू देशको नेसनल अरू देशको त्यस्तो इम्पोर्टेन्ट एनिमल कहीँ डेट भए पार सपोज मैले इक्जाम्पल दिन्छु चाइनामा कहिले पनि पन्या पाण्डाको डेट भयो भने के हुन्छ नि त्यसको नेसनल न्युजहरूमा धेरै त्यसको रिपोर्टहरू दिन्छ नि कसरी मृत्यु भयो के कारणले मृत्यु किनकि चाइनाले के गर्छ नि पाण्डालाई आफ्नो भन्छ हजुरले त्यो कालो सेतो पाण्डा देख्नुहुन्छ नि चाइनाको त्यो कम्पू पाण्डाको जस्तो एउटा कार्टुनमा जो क्याटर छ जो त्यसलाई पाण्डा भनिन्छ त्यो पाण्डा हजुरले आफ्नो बनाउनु कुनै पनि देशको होइन त्यसलाई के भन्छ चाइनाले त्यो हाम्रो पाण्डा भन्छ र कुनै पनि देशले चाहिँ त्यसलाई राख्न पाउँदैन त्यसलाई चाहिँ कोसँग पर्मिसन लिनुपर्छ चाइनासँग त्यही भएर चाहिँ चा। पाण्डाले गर्दा चाइनाले बहुत धेरै रेभिन्यूहरू कमाइरहेको हुन्छ तिनको फिल्महरूबाट हुन्छ तिनको नेसनल पार्कहरूबाट हुन्छ त्यस तरिकाले हामीले चाहिँ अत्तन त्यस्तो गर्न सकेका छैनौँ हाम्रो देशमा विभिन्न तरिकाको जीव जन्तुहरू वाइल्ड लाइफ रिसोर्सेसहरू वाइल्ड लाइफ एनिमलहरू भरिएका छन् तर हामीले के गर्छौँ धेर धेर दिनमा फोकस दिन सकेको छैनौँ त्यसले गर्दाखेरि अत्तकन पाँचवटा राइनो जम्मा ग्यार दिनमा मृत्यु भइसकेको छ तर पनि हाम्रो नेसनल न्युजहरू हाम्रो फेसबुकहरूमा चाहिँ यसको बारेमा केही पनि धेरै डिटेल एनालिसिस अत्यन्त भएको छैन त्यही भएर मैले भिडियो बनाउनुको मेन कारण भनेको के हो भने हामीले राइनोको इम्पोर्टेन्स बुझ्नुपर्छ अहिले कोरोनाको समयमा हाम्रो टुरिज्म इन्डस्ट्री रिभाइभ गर्न छैन राइनो एउटा इम्पोर्टेन्ट लेयर हो र नेपालमा चाहिँ अब कतिवटा राइनो छ त अब कतिवटा राइनो अत्यन्त जिउँदैछन् त यहाँ कि प्रेजेन्ट डेमा चाहिँ कतिवटा राइनो छन् भन्दाखेरि नेपाल इज होम टु सिक्स हन्ड्रेड फोर्टी फाइभ राइनोज आउट अफ विच छ सय पाँच चाहिँ कहाँ बस्छन् चितवन चाहिँ चितो नेसनल पार्कमा मात्रै सिक्स हन्ड्रेड फाइभ राइनस पाइन्छन् र बर्दिया नेसनल पार्कमा ट्वेन्टी नाइन सुखलपन्द नेसनल पार्कमा चाहिँ आठवटा पर्सा नेसनल पार्कमा चाहिँ तिनवटा यो चाहिँ कहिलेको रिपोर्ट हो टु थाउजन्ड फिफ्टिनको किनकि की यो रिपोर्ट वर्ष पछि हुँदैन हरेक दस वर्ष या पाँच वर्षपछि गभर्मेन्टको ओर ओर त्यहाँको अर्गनाइजेसनहरूले त्यहाँको ब्रान्चहरूले चाहिँ के गर्छन् त्यहाँ राइनहरूको टोटल सेन्सस निकाल्छन् र यो हरेक पाँच वर्ष या दस वर्षमा चाहिँ गराइराख्छन् अब एट राइनो चाहिँ तब त तो मृत्यु पत्ता पत्ता लगाइसकेका छन् पाँच राइनो कतिजना मृत्यु पत्ता लगायो भनेपछि अक्टोबर फर्स्टदेखि अक्टोबर ग्यार त पाँचवटा राइनो तर यो दुई हजार बिसमा जबदेखि यो कोरोना यो कोरोना काल भनिन्छ त्यस्तैदेखि दुई हजार बिस सुरु भएको छ तब त कतिवटा राइनो मृत्यु भेटिएको छन् आठवटा राइनो र आठवटा राइनोमा चाहिँ एक्सेप्ट फर वान भनेपछि एउटालाई छोडेर पुरै तरिक पुरै कसरी मृत्यु भएको थियो धेरै जस्तो नेचुरल कजेसले नेचुरल कजेसमा यो चाहिँ नेचुरल भन्नाले त्यो उमेर ठुलो भएर बुढो भएर मर्ने होइन त्यहीमा ल्यान्डस्लाइड पर्छ फ्लड पर्छ एउटा राइनो र रा अर्को राइनो राइनोबिच लडाइँ हुँदा घाइते भएर मर्ने चान्सेसहरू बढ्छ र घरिघरि टाइगरले सिकार गरेर राइनोलाई मार्ने गर्छन् त्यसमा पुरै चाहिँ के हुन्छ एउटा नेचुरल कजेसहरू पर्छ र यिनीहरूमध्ये चाहिँ आठवटा मध्ये चाहिँ एउटा चाहिँ के भएको छ भने एउटा चाहिँ मृत्यु भनेपछि त्यसलाई चाहिँ मान्छेले मारेको छ भनेपछि गोली हानेर चाहिँ त्यसलाई मारेको छन् अब यहाँ तिमी यो रिपोर्टमा दिन सक्नुहुन्छ अन सेप्टेम्बर फर्स्ट अ राइनो अफ एबाउट ट्वेन्टी इयर एज बिस वर्षको राइनो चाहिँ के भयो डेट फाइन भयो कहाँ काथिम लोखानी पोस्ट एरियामा यो पार्कभित्रै पर्छ र त्यसमा चाहिँ टाउकोमा त्यो राइनको टाउकोमा के भेटेको छ नि एउटा गनस भेटेको छ भने चाहिँ त्यसको यो टाउको छ नि यो गनले चाहिँ के गरेको छ आर पार गएको छ दो पोस्ट गएग गएग र द पोस्टमार्टम रिपोर्ट सो द्याट द राइनो डाइड अफ बुलेट इन्ज्री भनेपछि बुलेटको इन्जरीबाट डाइड भएको बट द पार्क अथोरिटी वेयर अननेबल टु फाइन द बुलेट त्यसको गोली पत्ता लगाउन सकेको छैन र गोली पत्ता लगाउन नसकेपछि इन्डाइरेक्टली के भन्न खोजेको भनेपछि जसले त्यसको सिकार गऱ्यो जसले त्यो राइनोलाई मार्यो त्यसको नि पत्ता लागेको छैन त्यो राम त्यसले चाहिँ किन राइनो मार्यो माऱ्यो त्यो राइनो मार्नेको मेन कारण भनेको राइनोको सिङ रहेको छ जहाँको एउटा सिङको लागि मान्छेले राइनोहरूलाई मारिरहेका छन् अब यो चाहिँ नेपालमा मात्रै होइन यो राई यो चाहिँ राइनोको एउटा बदकिस्मती भन्न सकिन्छ विश्वभरि नै राइनोको यही कारणले मृत्यु भइरहेको छ र अहिले राइनो चाहिँ इन्डेन्जर स्पिसिसमा परिसकेको छ जबकि राइनो पहिला चा। जब चाहिँ फ्रिली एउटा कन्टिनेन्टदेखि अर्को कन्टिनेन्टमा मुभ गर्थ्यो र यिनको पपुलेसन युज थियो तर अहिले के भने मान्छेको शिकार मान्छेको लालच अहिले यति बढ्दै गइस रहेको छ कि अहिले पहिलाको जो फ्री पहिलाको जो पपुलेसन धेरै भएको जनावर थियो त्यो अहिले के भएको छ बचाउने स्थितिमा आइसकेको छ इन्डेन्जर भइसकेको छ हन इज मोर इम्पोर्टेन्ट देन द लाइफ अब हल्ले यो त हनको बारेमा त बुझ्नु भयो यो त हनको लागि मार्छ भनेर तर हनको यो हन चाहिँ तिनले मारेर चाहिँ के गर्छन् त अब हन त त्यसको युजेजहरू केही छैन होला तर यसको चाहिँ मेन कारण भनेको राइनोको सिकारीहरूले राइनोलाई मारेर त्यसको हन चोर्ने भनेको के छ नि राइनो पोचिङ ह्याज एस्किलेटेड इन रिसेन्ट इयर एन्ड इज बिङ ड्राइभन बाई द डिमान्ड फर राइनो हन इन एसियन कन्ट्री अहिले के छ नि भे भियतनाम र चाइनामा चाहिँ के हुन्छ भनेपछि राइनोको हनलाई चाहिँ एउटा दबाईको रूपमा युज गरिन्छ धेरै मेस्कुलेट्री बढाउन धेरै नाइटमा चाहिँ पर्फमेन्स बढाउने त्यस्तो थुप्रै तरिकाको तिनीहरूको त्यहाँ मेडिसिनहरू हुन्छ त्यस्तै ते ट्रेडिसनल चाइनिज मेडिसिनहरूमा चाहिँ त्यसको युजेजहरू हुन्छ र धेरै जसो राइनोको चाहिँ पियानोको हले भन्नुसँग कि बनाउने थुप्रै घरमा ओर्नामेन्टहरू बनाउने र यसले गर्दा चाहिँ आफ्नो सक्सेस देखाउनको लागि धनी व्यक्तिहरूले पैसा देखाउनलाई जे पनि गर्छन् त्यही भएर भियतनाम र चाइनामा के कल्चर छ भने जोसँग धेरै पैसा छ त्यसले के भने राइनोरको सिङबाट बनेको चाहिँ ओर्नामेन्टहरू घरमा सजावटको लागि राख्ने र आफ्नो चाहिँ पैसा देखाउने र यसको गर्दा मेन घाटा भनेको केलाई भइरहेको छ नि राइनोलाई राइनो एउटा सिङको लागि गर्दाखेरि के ला भएको छ त्यो राइनोको पुरै ज्यानै गएको छ यो कुरा पनि अफ्रिकामा नि त्यही भएर राखेर थियो र अफ्रिकाको नेसनल पार्कले के गरेको छ नि राइनोलाई छोप्दै राइनोलाई बियोस पार्दै तिनीहरूको सिङ के गर्दैन काटेर नेसनल पार्क राखिसकेको छन् अब सिङ काटेपछि के हुन्छ भने चाहिँ सिकाइले त्यहाँ सिङ त देख्दैन सिङ नदेखेपछि राइनोलाई त मार्दैन त्यही भएर त्यस तिनीहरूले के गरिरहेको छ भने सिङलाई काटेर पहिले निकालिदिन्छन् र राइनोलाई फ्रिली जङ्गलमा छोडिदिन्छन् अब यसले गर्दा देखाउँछौँ चाहिँ चाइनाको दुइटा के अरे एसियाको दुइटा कन्ट्री भियतनाम र चाइना अहिले चाहिँ यसको डेन्जर किन बढेको छैन अहिले कोरोनाले गर्दा धेरैको जब गइसकेको छ इकोनोमिक क्राइसिस आएको छ र धेरै जस्तो मान्छेहरूलाई कसरी नै लिभिङ छ अब मान्छेसँग पैसा छ भने मान्छेले जे पनि गर्न सक्छ यो सबैलाई थाहा छ किनकि की ह्युमन निड पनि एउटा कुरा हो त्यही भएर मान्छेहरूले के लाग्छ नि अहिले सजिलो तरिका पैसाको भने के भनेपछि राइनोमा रै एउटा सिङ बेच्यो दस पन्ध्र बिस लाख जति पैसा आउँछ र त्यसले चाहिँ इन्जोय गरेर तिनीहरूको लाइफ चाहिँ सस्टेनेबल हुन्छ भनेर के गर्न खोज्छन् भने चाहिँ एउटा जिन्दगीमा एकचोटि राइनो मारेर आफ्नो फ्युचर चाहिँ लक आजमाउन खोजिरहेको हुन्छ त्यसले गर्दा डेन्जर कसलाई भएको छ नि राइनोलाई किनकि त्यो मार्ने मान्छेले त राइनोलाई मारेर एकचोटि कमाउला दस पन्ध्र लाख कमाउला त्यसको त्यो लाइफ सेट होला तर यसले गर्दा के हुन्छ नि हाम्रो कन्ट्रीलाई चाहिँ ह्युज लस हुन्छ अब राइनो मर्ने बित्तिकै मान्छेहरूको टुरिज्मको फलो नेपालमा हुँदैन र नेपालले जुन जुन फरेन करेन्सीहरू कमाउँथ्यो जुन जुन टुरिज्म एरियाहरूबाट पैसा आउँथ्यो त्यो सब के हुन्छ खत्तम हुन्छ एउटा मान्छेले कमाउने र बाँकीको तिन करोड नेपाली चाहिँ के हुन्छ भनेपछि तिनको जबलेस हुने जो नेपाल गभर्मेन्टले नकमाउने अब यसले देख्न सक्नुहुन्छ कोरोनाले गर्दा नि यो एनिमललाई बचाउन राइनोलाई बचाउन अझै गभर्मेन्टहरूले आर्मीको युजहरू गरिरहेका छ ने छु त्यो नेसनल पार्कमा र यो त अब कोचिङ एरिया भयो यो त अब हामीले कन्ट्रोल गर्न सक्ने कुरा हो नि त किनकि हामीले आर्मी सेक्युरिटी बढाएर हाई पेनाल्टी दिएर र जसले त्यहाँ जसले चाहिँ राइनोलाई किल गर्छ चा, जसले चाहिँ राइनोलाई मार्छ तिनलाई चाहिँ लको भित्र दायरामा ल्याएर चाहिँ तिनलाई कडाभन्दा कडा सिजा दिन सकिन्छ त्यसै गर्दा त्यो कन्ट्रोल हुन्छ अब कन्ट्रोल गर्न नसक्ने कारणहरू के के रहेछ त अब चाहिँ आउट अफ फोर्टी वान डकुमेन्टेड राइनो यो चाहिँ कहिले देखिरहेको दुई हजार चारदेखि दुई हजार सत्र तकनकोमा कतिवटा राइनो मरेका छन् दुई हजार एकचालिसवटा र यसमध्ये चाहिँ सेभेन्टी नाइन पर्सेन्ट के भएको नेचुरल कजेस अब भनेपछि अननोन डेड भनेपछि सपोज मैले भन्थेँ चोटलाहरू हुनसक्छ कहीँ तिनलाई इन्फेक्सन इन्फेक्सनहरू हुनसक्छ कहीँ तिनको डिजिजहरू हुन्छन् अब त्यस्तो टाइगरले मारेको हुनसक्छ आफू लडेर हुनसक्छ र फ्लडिङ ल्यास त छुट्टी कुरा भइहाल्यो र यिनमा चाहिँ थर्टी चाहिँ के भएको छ भने थर्टी पर्सेन्ट चाहिँ पोचिङ भनेपछि मान्छेहरूले चाहिँ त्यसको सिङको लागि मारेर चाहिँ थर्टी पर्सेन्ट जति के अरे एक्काइस पर्सेन्ट जति चाहिँ के भएको छ नि राइनेको पपुलेसन घटेको छ अब यो पपुलेसन घटेको चाहिँ यो पोचिङको कारणले चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ तर चाहिँ हामीले चाहिँ मेन फोकस अहिले दिनुपर्ने के छ भने सेभेन्टी नाइन पर्सेन्ट भनेपछि सेभेन्टी नाइन पर्सेन्ट के तरिकाले मरेको छैन नेचरल कजेसहरू जसमा चाहिँ बिमारीहरू छ जसको हामीले अत्यन्त पत्ता लगाउन सकेको छैन वर्क डन बाई नेसनल पार्क अब यसमा चाहिँ नेसनल पार्कलाई चाहिँ अहिले के गरिरहेको छ नेसनल पार्क हायर स्टार्टेड टु डिसेन्ट्रलाइज राइनोज टु लिमिट द नम्बर अफ फाइट अब राइनोहरूलाई चाहिँ केहरू छन् एरियाहरू नेसनल पार्कको नेसन हल्का हल्का बढाउने र राइनोहरूलाई चाहिँ धेरै स्पेस दिने किनकि एउटा राइनो अर्को राइनोको ट्रे ट्रिनमा नजाँदाखेरि के हुन्छ नि लडाइको सम्भावना कम हुन्छ त्यही भएर तिनलाई डिसेन्ट्रलाइज गरेर हल्का तिनलाई फ्रिडम दिने र इन तिन दुइटालाई क्लोज पर्सपेक्टिमिटीमा आउनुभन्दा भनेपछि दुइटाको नजदिकी आउनुभन्दा के भने तिनलाई टाडा टाढै राखेर तिनलाई आफ्नो लाइफ जिउन दिने द वेस्टर्न पार्ट अफ पार्क इज मोर प्रोन टु फ्लड एन्ड एज दे आर नियर नारायणी एन्ड राप्ती रिभर अब चितो नेसनल पार्कमा चाहिँ यहाँ थियो नदीहरूको भावहरू दिन सक्छ यहाँ थिएँ मैले फ्यु यो थिए पनि म्यापानदेखि सक्छ यहाँथिम नदी बगेर आइरहेको छ यहाँथिम नदी बगेर आइरहेको छ जो, जो मिलेर चाहिँ कहाँ गइरहेको छ इन्डियामा अब यो नदीहरू नेसनल पार्कको सबै ठाउँबाट गइरहेको छ अब यसले गर्दा के हुन्छ भने त्यहाँ चाहिँ ल्यान्डस्लाइडहरू या फ्लडिङको समस्या धेरै हुन्छ अहिले चाहिँ नेपालमा अनएक्सपेक्टेड तरिकाले चाहिँ रेन भएको थियो जसले गर्दा थुप्रै मानिसहरूले पनि ज्यान गुमाउनु पर्थ्यो त्यस्तै गरेर थुप्रै नेसनल पार्कभित्र नै के भएको थियो नि फ्लडिङ आएर चाहिँ त्यहाँको वाइल्ड लाइफ एनिमलहरू नि त्यहाँथिम ज्यान गुमाउनु परेको थियो दिस इज वाइ त्यहाँको गभर्मेन्ट भन्छ त्यहाँको नेसनल पार्कले चाहिँ के गरिरहेको छ भने एट्र्याक्ट राइनो टु अप्पर बेल्ट अफ द रिभर भन्छ जो राइनो चाहिँ अहिले तलतिर बेल्ट भनेपछि तल जो नदीको समतल एरियामा चाहिँ जो बसेर त्यहीँथिम आफू बसिरहेको थियो त्यो राइनोलाई चाहिँ के भने त्यहाँबाट हटाएर चाहिँ कहाँ मुभ गरिरहेको छ हल्का चाहिँ अप्पर एरियामा जहाँ चाहिँ फ्लडिङको समस्या चाहिँ कम आउने अब यसै तरिकाले हामीले यहाँ देख्न सक्छौँ नेसनल पार्कले नै राइनोलाई बचाउने गर रा कोसिस गरिरहेको छ र हामीले पनि यस्तै कोसिस गर्न सक्छौँ यो भिडियोहरूलाई जति सक्दो हुन्छ सेयर गर्नु र बाहिरी जो मान्छेहरूलाई भेट्नुहुन्छ जो फेलो नेप्लिजहरूले भेट्नुहुन्छ तिनीहरू चाहिँ राइनोको इम्पोर्टेन्स बटाउने रा, र राइनो चाहिँ नेपालको लागि कसरी इम्पोर्टेन्स छ राइनोको के स्ट्याटस रहनुपर्छ नेपालमा भनेर हामीले यो भिडियो जति सक्दो हुन्छ उसले सेयर गरिदिनु होला र यस भिडियो मन पऱ्यो च्यानल लाइक सब्सक्राइब होला हवस् धन्यवाद जय नेपाल